Ali no gigante. Quantas malauzi la pakhna na tauzi. Ma kasam jungle ko badar jasto dekhinu bhayo tapai. Kal dini. Haina sungur haina bungur. Ani ahana ji. Ma ahana haina ma chahana. तपाईँलाई कसले चाहन्छ होला यार अनि त्यो चाहना जी सुन्नु न चाहना बहाना आहना तिनवटा नाम परेर एउटा फिक्स गर्नु त के हो तपाईँको तिनटै हो के हो त त्यसो तपाईँको नाम केही पनि होइन त सुन्नुहोस् केही पनि होइन जी त्यही त केही पनि होइन जी तपाईँको बुढा कहाँ छ हो मातेर बाटोमा सुतिरह उत्तानो पर्यो नालामा हेर्नु त त्यो छिमेकीको त्यो घर छेउको नालामा उत्तानो परिरहेको छ तपाईँले मेरो सातो उडाउनु भयो दामी झाँक्री पठाइदिउँ दामी झाँक्री आएर के गर्नु तपाईँको नाम लिने यसकै अनुहार देखेर तर्से बाबु त भनेर भन्ने हो मेरै नाम लिएपछि सात आउँछ तपाईँ त हाँसेर बस्नुहुन्छ कि रातिदेखि बिहानसम्म म रक्सी खाएर बस्छु पैसा दिन्छौ छैन किन सोधा त्यसो भाइ होइन होइन सुन्नु न भन्नु न तपाईँको घर कहाँ हो मेरो घर धनगढी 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 कता भन्न मिल्दैन भएर घरमै आउनुभयो नि के गर्नु तपाईँको घरमा म किन आउँछु होला न तपाईँ राम्री हुनुहुन्छ न तपाईँ ब्युटिफुल हुनुहुन्छ न तपाईँ क्युट हुनुहुन्छ म तपाईँ घरमा आउँछु किन रिस उठायो ओ केटा रक्सी खोज मलाई रक्सी खान मन लाग्यो चाहना जी सरी आहना जी कन्ट्रोल मजनु कन्ट्रोल आउनु आउनु ब्रदर मस्ट वेलकम कहाँ आउनु त्यसो भए यस्तो गर्नु केही पनि नगर्नु मलाई बुढा भन्नु लाउनु न उताबाट युनिभर्स हान आफै भन्छ तिमीले कमेडी हाने कि मैले हाने चाहना यसको नामै थाहा छैन मलाई यार के भनेर बोलाउनु तपाईँलाई ओए तिमीले मलाई दाई भने हो त्यसो भए सुरज पनि दाई नै हो दाई भन सुरजलाई पनि न मेरो न तिम्रो सुरज